नमस्कार, रातो पार्टीको न्युज रुममा तपाईँलाई स्वागत छ। आज हामीसँग अन्तर्वार्ताका लागि हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका उपमहासचिव तथा सांसद अभिषेक प्रताप शाह। पछिल्लो समय शाह चर्चामा हुनुहुन्छ, विशेष गरेर उहाँले फेसबुकमा दिनुभएको अभिव्यक्तिका कारण उहाँको निकै आलोचना भएको थियो। पार्टीबाट उहाँलाई स्पष्टीकरण समेत सोधिएको थियो। यही सेरोफेरो तथा पछिल्लो समय सरकारले ल्याएको संविधान संशोधनको प्रस्तावको बारेमा आज हामी उहाँसँग कुरा गर्दैछौँ। रातो पार्टीमा स्वागत छ। धन्यवाद। तपाईँले फेसबुकमा दिनुभएको अभिव्यक्तिले एउटा ठुलो तरङ्ग सृजना गर्यो, तपाईँले त्यस्तो अभिव्यक्ति किन दिनुभयो? हेर्नुहोस्, तपाईँ के छ भने नेपालमा राजतन्त्र पछिको एउटा नौलो अभ्यास नेपालमा हुँदैछ, त्यो चाहिँ गणतन्त्रको अभ्यास। ठिक छ, हाम्रो मानसिकता के छ भने सबै एकीकृत अथवा चाहिँ केन्द्रीकृत मानसिकता हाम्रो रहेको रहेछ, र त्यो कारणले मान्छेलाई के लाग्छ भने कि जुन पहिला संरचना थियो त्यो नै सबभन्दा उपयुक्त नेपालको लागि रहेको रहेछ। तर त्यसो रहेनछ, विश्वमा डेभलप भएका मुलुकहरू ती चाहिँ संहिता र गणतन्त्रलाई फलो गरेरै मात्रै चाहिँ के छन् अगाडि बढेका रहेछन्। तपाईँ अमेरिकाको इक्जाम्पल लिनुहोस्, बेलायतको इक्जाम्पल लिनुहोस्, फ्रान्सको इक्जाम्पल लिनुहोस्, इन्डियाको इक्जाम्पल लिनुहोस्, चाइना समेतको इक्जाम्पल लिनुहोस्। अनि मैले दिएको अभिव्यक्ति हाम्रै पार्टीका कतिपय नेताहरूले हामीलाई नै सिकाउनु भएको थियो, आत्मनिर्णय अधिकारको आत्मनिर्णय सहितको संहिता हामीलाई चाहेको रहेछ भनेर भन्नुभयो नि। आत्मनिर्णयको अधिकार के हो? अटोनोमी हो नि त। अटोनोमी चाहिँ तपाईँको के छ भने चाइनामा पनि छ, फ्रान्समा पनि छ, बेलायतमा पनि छ। यो अटोनोमीको जुन मैले भने नि, यो हाम्रो एउटा चाहिँ स्वयं अधिकार हुनुपर्छ, र त्यो अटोनोमी के छ भने तपाईँको के छ भने कुनै पनि मुलुकलाई चेक्स एन्ड ब्यालेन्स गर्नुको निम्ति अटोनोमी दिनुपर्छ र दिइन्छ। ठिक छ, र मैले म एउटा सोसियल साइन्सको स्टुडेन्ट भएको कारणले राष्ट्र भनेको के हो, नेवार एउटा राष्ट्रियता हो, ठिक, मधेसी एउटा राष्ट्रियता हो, आदिवासी जनजाति एउटा राष्ट्रियता हो। ठिक छ, म यो राष्ट्र सोसियल साइन्सको विषयलाई लिएर मैले त्यो कुरो भने हो। मधेस एउटा राष्ट्र हो, एक मधेस एक प्रदेशको जुन माग थियो त्यही नै उपयुक्त माग थियो, पहिला जुन हाम्रो पार्टीले पनि उठाएको, त्यसपछि चाहिँ तपाईँको मधेसवादी कतिपय दलले चाहिँ यो कुरो उठाएको थिए। तर पछि राज्य पुनर्संरचना आयोगको प्रतिवेदन आइसकेपछि होइन, दुईवटा प्रदेश उपयुक्त हुन्छ भनेर त्यो भन्दा हामीले चाहिँ ल ठिक छ, नारायणी पश्चिम एउटा, नारायणी पूर्व एउटा चाहिँ प्रदेश एक्सेप्ट हामीले गऱ्यौँ, एउटा जेन्टलमेन एग्रिमेन्ट भयो त्यति बेला। ठिक छ, अनि अहिलेको सरकार यो जबरजस्ती संविधान सभा दुई पनि गराइयो है, संविधान सभा दुई गराइसकेपछि तपाईँको के छ भने एउटा स्टेटस क्वेस्ट फोर्स चाहिँ आयो केन्द्रमा। त्यो स्टेटस क्वेस्ट तपाईँको के छ भने, अथवा चाहिँ त्यसलाई नेपालीमा के भन्छ कि भनौँ न, त्यो स्थितिलाई कायम रहोस्, एउटा चाहिँ नेगेटिभ अथवा भनौँ न एउटा सङ्कीर्ण मानसिकता भएका फोर्स चाहिँ आयो यो संसदमा, र त्यसको कारणले संविधान एउटा चाहिँ नसलवादी संविधान पारित गरियो, र त्यो संविधान नेपालको करिब 75% जनसङ्ख्याले अथवा 78% जनसङ्ख्याले त्यसलाई आउटराइटली रिजेक्ट गर्यो, त्यसलाई एक्सेप्ट गरेन, ओनरसिप आएन त्यसमा। मैले त्यो विषयलाई लिएर भने हो, अनि त्यसको व्याख्या मान्छेले आफू तरिकाले गर्छ, तर एउटा सोसियल साइन्सको स्टुडेन्ट भएको कारणले राष्ट्र भनेको मधेस एउटा चाहिँ मधेसी एउटा राष्ट्र हो, राष्ट्रियता हो, मधेसी एउटा राष्ट्रियता हो, मैले त्यो सोसियल साइन्सलाई टेकेर मैले त्यो कुरो बोले हो। अलिकति स्पष्ट रूपमा भनिदिनुहोस् न, तपाईँले भन्नु खोज्नुमा चाहिँ मधेस चाहिँ नेपालबाट अलग हुनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको हो कि मधेसलाई, मधेसमा चाहिँ एउटा छुट्टै राष्ट्रियताको निर्माण गर्नुपर्छ भन्ने तपाईँको अभिव्यक्ति हो? मधेस किन अलग हुने? मधेस अलग हुने हुनै सक्दैन, हाम्रो किनभने सांस्कृतिक सम्बन्ध छ, पशुपतिनाथसित सम्बन्ध छ हाम्रो, मुक्तिनाथसित हाम्रो सम्बन्ध छ,
हामीले चाहिँ टुक्राउन खोज्या होइन, यसको मान्छेले भनौँ न आफ्नै तरिकाले के छ भने व्याख्या गरेका रहेछन् मेरो स्ट्याटसलाई लिएर, र त्यो स्ट्याटसलाई मेरो पार्टीले पनि उल्टो व्याख्या गर्यो, र मैले दिएको स्पष्टीकरणमा पनि मैले स्पष्ट गरिदिएको छु कि मधेस एउटा राष्ट्रियता हो, यो त चाहिँ मधेसी एउटा राष्ट्रियता हो, मधेस एउटा राष्ट्र हो। सोसियल साइन्सको स्टुडेन्ट भएको कारणले तपाईँ पनि त्यो चाहिँ कन्सल्ट गर्नुहोला, सोसियल साइन्सका कतिपय यहाँ हाई क्लास प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूसित कन्सल्ट गर्नुहोस्। र मैले खास गरेर के छ भने एउटा यस्तो आन्दोलन गरौँ कि अब चाहिँ आर्य पारको आन्दोलन होस्, राज्यले पनि हाम्रो माग सम्बोधन गरोस्, र त्यो नभइकन तपाईँ के छ भने पर्मानेन्ट स्टेबिलिटी आउँदैन। अस्ति पनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी चाहिँ तपाईँको के छ भने अक्सफोर्ड युनिभर्सिटीमा जाँदा मैले स्पष्टै भन्नुभयो, त्यहाँ पनि चाहिँ तपाईँको के छ भने त्यहाँ पनि नेपाली स्टुडेन्टहरू थिए, तिनी स्टुडेन्टहरूकै बिचमा उहाँले भन्नुभयो, अनि म्याक्सिमम् बाहुन क्षेत्रीका स्टुडेन्टहरू त्यहाँ थिए, उहाँले स्पष्टै भन्नुभयो कि माइनस मधेस नेपालको प्रस्पेरिटी सम्भव छैन, मधेसलाई हामीले चाहिँ स्टेबल गर्नुपर्छ, मधेसलाई ओनरसिप दिनुपर्छ, मधेसलाई यो देशको नागरिक हो भनेर चाहिँ हामीले चाहिँ त्यस्तो किसिमको वातावरण सृजना गर्नुपर्छ, अनि मात्रै चाहिँ के छ भने नेपालमा विकास सम्भव छ। ठिकै छ, तपाईँले आफ्नो भनाइलाई त जस्टिफिकेसन गर्नुभयो, तर जब मधेस आन्दोलनलाई भारतसँग जोडेर हेरिरहँदा र विशेष गरेर मधेसको आन्दोलनलाई विखण्डनसँग जोडेर जुन प्रकारको कुरा उठिरहेछ, त्यस्तो बेला तपाईँले यस्तो अभिव्यक्ति दिँदाखेरि मधेस आन्दोलनलाई नै घाटा हुन्छ जस्तो लाग्दैन? मधेस आन्दोलनले घाटा हुँदैन, म यो चाहिँ हेर्नुहोस्, म विभिन्न ठाउँमा गएर युवाहरूसित मैले कन्सल्ट गरेँ, उहाँहरूलाई चाहिँ के छ भने भेटेँ, उहाँको भित्रको जिज्ञासा मैले बुझेँ, त्यो जिज्ञासा बुझ्दा उहाँहरू चाहिँ एकदमै आकर्षित हुनुहुन्छ, र उहाँहरूको भनाइ के छ भने त्यही एक मधेस एक प्रदेशमा हामीले चाहिँ जानुपर्छ है, र नेपालको हरेक आन्दोलन त्यो भारतबाट गाँसिया छ, त्यो चाहे तपाईँको 46 सालको आन्दोलन होस्, चाहे चाहिँ तपाईँको 17 सालको आन्दोलन होस्, चाहे 36 सालको आन्दोलन, हरेक आन्दोलन यहाँ समेत कि तपाईँको 12 बुँदे सम्झौता जुन चाहिँ नेपालको राजनीतिक दल र माओवादी बिच भएको सम्झौता, त्यो पनि भारतकै भनौँ न एउटा भारतलाई नै टेकेर चाहिँ त्यो आज चाहिँ शान्ति सम्झौता भएको है, भारतलाई माइनस नेपालको पोलिटिक्समा गर्न सक्दैन, तर यसको मतलब यो होइन कि भारतले नै हामीलाई उचाल्या हो भनेर, यो होइन, संहिताको माग आजदेखि होइन, तपाईँको यो के छ भने तराई कङ्ग्रेस गठन हुँदा पनि यो कुरो अगाडि बढेको थियो, उतिखेर पनि तपाईँको बिपी कोइरालाले ल यो चाहिँ वाजिब माग हो भनेर उहाँले भन्नुभएको थियो, तर त्यसलाई त्यति बेला चाहिँ व्यवस्था गरियो, केही स्टेटस कोइस्टहरू त्यति बेला पनि थिए, केही राजावादी शक्तिहरू पनि होइन यो चाहिँ संहितामा जानु हुँदैन मुलुक, त्यसपछि राजा महेन्द्रले 5 विकास क्षेत्रको परिकल्पना गरेर चाहिँ डिभिजन गरेका थियो है, यो नेपालमा फेडरलिज्मको लडाइँ आजदेखिको होइन, तपाईँको करिब 60-70 वर्षदेखिको यो आन्दोलन चल्दैछ र चलि नै रहन्छ। अब मधेसलाई चाहिँ विशेष गरी मधेसी दललाई चाहिँ भारतसँग किन बढी जोडिन्छ र मधेसी दलहरू सधैँ काठमाडौँभन्दा किन दिल्लीसँग बढी नजिक देखिन्छ? जस्तै पछिल्लो समय कुराहरू, नाकाबन्दीको बेला पनि भारतको सद्भाव मधेसी दलहरूले पाकै हो, र पछिल्लो समय संविधान संशोधन प्रस्ताव आइसकिसकेपछि मधेसी दलले त्यसलाई नस्वीकारिरहेको अवस्थामा जब भारतीय दूतावासमा मधेसी नेताहरू पुगे, त्यस पछाडि उहाँहरूको बोली एकाएक चेन्ज भएको देखिन्छ। तपाईँहरू किन चाहिँ काठमाडौँभन्दा तपाईँहरू दिल्लीलाई नजिक मान्नु? यो चाहिँ यो वाक्यांश मलाई चाहिँ एकदमै ठिक लागेन। हेर्नुहोस् है, अब हाम्रो अनिवार चाहिँ तपाईँको के छ भने भारतका उत्तर प्रदेश र बिहारका व्यक्तिसित मिल्दा यसको मतलब यो होइन कि हामी चाहिँ भारतीय हो। तपाईँहरूको अनिवार सिक्किम र आसामबाट मिल्दो रहेछ भनेर त्यो हामीले चाहिँ भन्नु हुँदैन कि चाहिँ तपाईँ इन्डियन हो भनेर है। अब यो भनौँ न यो भाषा र यो अनुहारको कारणले देश बनाएको छैन तपाईँको है। अमेरिका जस्तो विकसित मुलुक त्यो इमिग्रेन्ट सोसाइटी हो, त्यहाँ चाहिँ तपाईँको मल्टिकल्चरल मल्टी डाइमेन्सनल चाहिँ तपाईँ सोसाइटी पाउनुहुन्छ त्यहाँ है। त्यहाँ अमेरिकन इन्डियन, अमेरिकन नेपाली, अमेरिकन पाकिस्तानी, अमेरिकन बङ्गलादेशी, हरेक किसिमका हरेक मूलका व्यक्तिहरू त्यहाँ छन् है। र तिनीहरूको राष्ट्र भनेको त्यो चाहिँ तिनीहरूको
अमेरिका नै हो तिनीहरूको लागि, ठिक छ। अनि यो जुन तपाईँले भन्नुभयो कि हामी चाहिँ इन्डियन एम्बेसी अथवा चाहिँ भारत दिल्ली चाहिँ हामी धान जुन धान्ने गरेका छौँ, नेपालको कुन नेताले धानेको छैन भन्नुहोस् त है? केवल मधेसी नेता त्यहाँ जाँदा यहाँका के छ भने ब्राह्मणवादी मिडिया सोसाइटीले त्यो कुरोलाई चाहिँ एकदमै हाइलाइट गरेर लेख्दो रहेछ। अनि त्यहीँ चाहिँ माधव नेपाल, त्यहीँ चाहिँ तपाईँको के छ भने झलनाथ खनाल, त्यहीँ चाहिँ तपाईँको ओली जाँदा त्यो त्यो कुरो किन आउँदैन त? किनभने त्यो इन्ट्रेस्टको कुरो हुन्छ है। यो बेकार मधेसीमाथि चाहिँ शङ्खा उपशङ्खा गर्नु, यो मलाई लाग्छ कि त्यही भएर यो एउटा जुन कटुता जुन भनौँ तिक्तता जुन बढ्दै गइरहेछ मधेसी र पहाडीमा, कारक यो पनि हो मलाई यसो लाग्छ है। जस्तै तपाईँको यो चाहिँ के एउटा नयाँ आन्दोलनको तपाईँहरूले सुरुवात गर्नु खोज्नु भएको हो त? मधेसमा एउटा नयाँ किसिमको मुभमेन्ट सुरु गर्नु लाग्नु भयो त? तपाईँले त्यस्तो अभिव्यक्ति दिनुभएको हो कि? हेर्नुहोस्, युवा फ्रस्ट्रेटेड छ हरेक ठाउँ। तपाईँको के छ भने म पूर्वदेखि पश्चिमसम्म धेरै ठाउँमा म घुमेँ, धेरै ठाउँबाट फोन पनि आयो, धेरै ठाउँमा सोसियल मिडियाबाट पनि चाहिँ मैले कुरो सुने। उहाँहरूको अभिव्यक्ति के छ भने कि यो देशमा बसेर फाइदा के, पढेर फाइदा के, जब रोजगार छैन हाम्रो, हामीलाई चाहिँ आर्मीमा ठाउँ दिइन्न, हामीलाई चाहिँ ब्युरोक्रेटिक त्यसमा चाहिँ हाम्रो चाहिँ हाम्रो भाषा सहजता हुँदैन है, जब चाहिँ हामीलाई नै के छ भने सौतेला व्यवहार गरिन्छ भने एउटा चाहिँ के छ भने एउटा युथ आन्दोलनको आवश्यकता छ। र त्यो युथ आन्दोलनले चाहिँ तपाईँको के छ भने अब यो किनभने मधेसी पोलिटिक्स पनि अब एजिङ हुँदैछ है, हाम्रा नेताहरू पनि एकदमै पाको भइसक्नु भएको छ है, र उहाँहरूको एउटा जुन डेफिनेट कोर्स थियो त्यो कोर्स मलाई लाग्छ कि अब त्यो समाप्तितर्फ चाहिँ जाँदैछ। अब नयाँ कोर्सको पोलिटिक्स अब मधेसमा आवश्यकता छ, जुन चाहिँ तपाईँको के छ भने जातपातभन्दा पनि माथि उभिएर राष्ट्रहित चाहिँ तपाईँको के छ मधेस हित र समग्रमा चाहिँ तपाईँको के छ भने पुरै देशको हित होस् भनेर त्यसो किसिमको एउटा नयाँपन चाहिँ सोसाइटीले खोज्या छ, सोसाइटीले खोज्छ। तपाईँ भारतको दिल्लीमा हेर्नुहोस्, शीला दीक्षितले त्यत्रो डेभलपमेन्ट गर्यो है, मलाई लाग्छ कि हजारौँवटा चाहिँ फ्लाइओभर उहाँको कार्यकालमा बन्यो शीला दीक्षितको। अनि पछि चाहिँ त्यो डेभलपमेन्ट हुँदाहुँदै पनि केजरीवाल कसरी आयो? किनभने सोसाइटीले के छ भने तपाईँको एउटा नयाँ डाइमेन्सन जहिले पनि नयाँपन अथवा चाहिँ चेन्ज जहिले पनि खोजेकै हुन्छ, अनि त्यो नै आवश्यकता हो। र यो जुन पहाड मधेसको जुन खाडल हो यसलाई चाहिँ यसलाई पनि फिल गर्ने एकदमै आवश्यकता रहेको रहेछ। अर्को प्रसङ्गमा जाउँ, यो जुन संविधान संशोधन लिएर आएको छ सरकारले, पछिल्लो समय मोर्चाले त्यसमा चाहिँ अब हामी समर्थन गर्छौँ आलोचनात्मक भए पनि र त्यसलाई पास गरौँ भन्नुभएको छ, त्यो संविधान संशोधन प्रस्तावबारे तपाईँको चाहिँ धारणा के छ? हेर्नुहोस्, संविधान संशोधन सरकारले ल्याएको हो, खास गरेर प्रचण्ड नेतृत्वको सरकारले लिएर आएको हो, त्यो स्वागत योग्य छ। तर यसको आवश्यकता किन पर्यो त? संविधान सभा, प्रथम संविधान सभामा हाम्रा मधेसवादी शक्ति त्यति बेला यस्तो थियो कि जुनसुकै पार्टीलाई सपोर्ट गर्दा उसको सरकार बन्थ्यो, अनि त्यति बेला चाहिँ हाम्रा नेताहरू मोर्चाकै नेताहरू कतिपय उहाँहरू सत्ता लिप्सामा लाग्नुभयो, सत्तातर्फ बढी चाहिँ उहाँहरूको ध्यान भयो। मलाई अझ पनि याद छ झलनाजीको सरकारलाई समर्थन गर्दा झलनाजी त्यो चार बुँदे सम्झौतामा साइन गर्नुभएको थिएन, उहाँले चाहिँ भन्नुभयो यो हुनै सक्दैन, म गर्नै सक्दैन, हाम्रो पार्टीको विभिन्न डिफ्रेन्ट लाइन छ, म गर्न सक्दैन। तर मेरै पार्टीका कतिपय नेताहरूले गएर होइन होइन साइन गर्नुहोस्, त्यो पछि सम्बोधन हुन्छ अथवा नभए पनि तपाईँ यो साइन गर्नुहोस्, हामीलाई एउटा आधार हुन्छ सरकारमा जाने भनेर त्यस्तो किसिमको चाहिँ व्यवहार गरियो मधेसी सेन्टिमेन्टसित है, त्यसको जिम्मेवार आज चाहिँ त्यति बेलाका नेताहरू पनि छन्, त्यति बेलाका सांसदहरू पनि छन्। अनि आज जुन स्थिति नेपालमा आयो, जुन एउटा चाहिँ मधेसीलाई बाइपास गरेर जुन आज जुन संविधान बनाइयो, त्यो त्यसको उपज हो कि आज चाहिँ तपाईँ के छ भने यो संशोधन प्रस्ताव पनि एकदम विक हुँदै गइरहेछ, किनभने
एउटा माइन्डसेट मान्छेले बुझिसकेपछि फेरि त्यसै किसिमको चाहिँ काम गरेको रहेछ. यो माइन्डसेट बुझेर मधेसीलाई सत्ता मात्रै दिइदिनुहोस्, उनलाई चाहिँ यो संशोधनको बढी चाहिँ महत्त्व छैन भनेर है. अनि तर अहिलेको अवस्थामा मेरो बुझाइमा यो संशोधन एउटा चाहिँ मिनिङफुल संशोधन होस्, समावेशी समानुपातिकतालाई चाहिँ अवलम्बन गरोस्, भाषालाई पनि एउटा चाहिँ के छ भने आधार मानि त्यसलाई परिमार्जन गरेर अगाडि बढाओस्, र एउटा मुलुकमा पर्मानेन्ट सेटलमेन्टको निम्ति, पर्मानेन्ट तपाईँको के त भने शान्ति स्थापनाको निम्ति एउटा संविधान, सबैको लागि संविधान निर्माण होस् भनेर मेरो परिकल्पना. जस्तै तपाईँले भन्नुभयो पहिलो संविधान सभामा मधेसी दलहरूले गरेको गल्तीको कारण दोस्रो संविधान सभामा तपाईँहरूले ठुलो पराजय बेहोर्नु पर्यो. त्यसबारेमा यो जुन दोस्रो संविधान सभादेखि संविधान जारी हुँदा र अहिलेको अवस्थासम्म मधेसी दलहरू सुध्रिएका छन् त? हेर्नुहोस् म अघि पनि तपाईँले भने म डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट जिल्लामा म भेटेर आएको युवा साथीहरूलाई, उहाँसित पर्सनली काठमाडौँ पनि भेट्दा उहाँहरूको फ्रस्ट्रेसन लेभल के छ भने कि हाम्रा त्यही पाको नेताहरूको कारणले आज मधेसको माग, मधेसको जुन एजेन्डा थियो त्यो आज कमजोर हुँदै गएको रहेछ, र नयाँ नयाँ एक्सपेरिमेन्टको कारणले चाहिँ तपाईँको के छ भने यो आज चाहिँ हाम्रो मुद्दा एकदमै भनौँ न एकदम फिचुलो भनौँ न एकदम विकनिङ अथवा इट इज गेटिङ विकेन्ड डे बाई डे है त्यस्तो स्थितिमा चाहिँ पुगेको रहेछ. अब यो त समयले नै बताउँछ कि यसमा नयाँ किसिमका शक्तिहरू अगाडि आउँछन् कि चाहिँ तपाईँ के छ भने त्यही यही अहिले रहेका शक्तिहरूलाई चाहिँ के छ भने हामीले भनौँ न त्यो ढक्का प्लेट गाडी जस्तो हुन्छ नि त्यो त्यसलाई ढकेल्दै अगाडि बढ्ने हो कि नयाँपन आउने हो यो समयले नै बताउँछ. तर मलाई के लाग्छ भने कि सोसाइटी भनेको त्यो एकदमै चाहिँ तपाईँको के छ भने भोलाटाइल हुन्छ र त्यो चेन्जिङ जहिले पनि उसले चाहिँ नयाँपन खोजे आउँछ समाजले, त्यही भएर चाहिँ केही न केही नयाँपन चाहिँ आउनु सक्छ, त्यसलाई चाहिँ म नकारात्मक सक्दैन. संविधान संशोधन पनि यति बेला पारित हुने नहुने दोसाधमै छ. यदि संविधान संशोधन पारित नहुने अवस्था आयो र सरकारले निर्वाचन घोषणा गर्यो भने तपाईँहरूको रणनीति के हुन्छ? हेर्नुहोस् अब चाहिँ तपाईँ के छ भने तपाईँले पनि स्मरण होला मलाई पनि छ कि ज्ञानेन्द्रको पालामा पनि एउटा चुनाव भएको थियो, त्यो चुनाव कुनै मिनिङ भएन त्यो चुनाव. अहिले खास गरेर सरकारको मेन फोकस के छ भने जसरी भए पनि संविधानलाई कार्यान्वयन गरिदिने, त्यसैको लागि उहाँले चाहिँ यो 8 महिनाभित्रमा एउटा चुनाव गराउँ. चुनाव यदि भयो भने संविधान कार्यान्वयन हुन्छ, चुनाव यदि सम्भव भएन भने तपाईँको के छ भने एउटा यस्तो स्थिति सिर्जना हुन्छ जहाँ चाहिँ भ्याक्युम आउँछ नेपाली पोलिटिक्समा. त्यसपछि फेरि पनि भनौँ न एउटा स्टेटस कोइस्टहरू जुन छन् नि, जो चाहिँ यथास्थितिवादहरू जुन यथास्थितिवादीहरू उहाँहरू चाहिँ फेरि आफ्नो चाहिँ त्यो ठाउँ लिनुमा एकदमै चाहिँ प्रयासरत हुन्छन् र त्यो देशको लागि फेरि दुर्भाग्य नै हुन्छ. किनभने यो डेमोक्रेटिक सेटअप भनेको तपाईँको के छ भने यु लाइक इट अर नट इट इज द बेस्ट सिस्टम है. डेमोक्रेटिक सेटअपलाई यदि हामीले माइनस गऱ्यौँ भने नयाँ नयाँ फोर्सेसहरू चाहिँ आउँछन्, नयाँ चाहिँ तपाईँको के छ इन्ट्रेस्ट ग्रुपका व्यक्तिहरू आउँछन्, त्यो इन्ट्रेस्ट ग्रुपका व्यक्तिहरू आयो भने नेपालले पाएको उपलब्धि त्यो सम्पूर्ण चाहिँ समाप्त हुँदै जान्छ अनि त्यो देशको लागि दुर्भाग्य नै हुन्छ. तपाईँहरूको चुनाव संविधान संशोधन यदि बहुमत पुगेन भने तपाईँहरू चुनावको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न? संविधान संशोधन मिनिङफुल भयो भने, किनभने कङ्ग्रेस एमालेको सरकारमा पनि सुशीलजीको सरकारमा पनि एउटा संविधान संशोधन भएको थियो, त्यसको आज के छ त अर्थ? खासै अर्थ भएन नि. त्यो मिनिङफुल हुनु पऱ्यो, अर्थपूर्ण हुनु पऱ्यो, हाम्रो भनाइ यति मात्रै हो. त्यो नहुन्जेलसम्म चुनाव कुनै पनि चुनाव चाहिँ नेपालमा सम्भव छैन, त्यो चाहे स्थानीय निकायको होस्, चाहे संसदको चुनाव होस्, चाहे चाहिँ तपाईँ के छ भने सङ्घीय संरचनाको चुनाव होस्, यो दिस इज जस्ट नट गोइङ टु गेट पोसिबल. तर प्रतिपक्षी दलहरूको भनाइ विशेष गरी एमालेकोले त सबैलाई चुनौती के दिएछ भने
पहिला चुनावमा जाउँ, यदि चुनावबाट म्यान्डेट लिएर आएर संविधान संशोधन गरौँ। तपाईँहरूसँग अहिले शक्ति सन्तुलन हेर्दाखेरि तपाईँहरू एकदम कमजोर हुनुहुन्छ। तपाईँहरू चुनावमा गएर शक्ति हासिल गरेर फेरि आएर संविधान संशोधनको लागि पहल गर्नु सक्नुहुन्छ कि हुँदैन? हेर्नु, शक्ति भनेको संसद मात्रै होइन, संसद हाम्रो प्रतिनिधित्व हो है। शक्ति भनेको हाम्रो मधेसी जनता हो, आदिवासी जनजाति जनता हो, काठमाडौँमा बसेका नेवारी समुदाय हाम्रो चाहिँ त्यो शक्ति हो है। यहाँ बसेका दलित समुदाय हाम्रो शक्ति हो, मुस्लिम समुदाय शक्ति हो। यो शक्तिलाई जब के छ भने तपाईँको 78% जनसङ्ख्याले जब त्यसलाई चाहिँ माइनस गर्छ अथवा चाहिँ त्यसले त्यसको ओनरसिप लिँदैन भने त्यस्तो त्यस्तो चुनाव गराएर फाइदा के? र ठिक छ, चुनाव गराउनु नै छ भने घोषणा गरौनस् गरोस् न सरकार। किन सरकार डराइरहेछ? सरकार घोषणा गरोस् चुनाव। सरकारलाई आफै चाहिँ कन्फिडेन्स छैन कि म चुनाव गराउन सक्छु। चुनाव घोषणा होस् न, हामी पनि चाहन्छौँ। ल ठिक छ, तपाईँ घोषणा गर्नुहोस्, तपाईँसित 1,00,000 आर्मी, 1,00,000 फोर्स, के छ भने जनपद प्रहरी र 60,000 सशस्त्र प्रहरी बल लगाएर चाहिँ तपाईँ के छ भने 3 करोड जनसङ्ख्यालाई यदि चाहिँ तपाईँले मिच्न सक्नुहुन्छ भने गर्नुहोस् न। तपाईँको हैसियत छ भने गर्नुहोस्, तपाईँको औकात छ भने गर्नुहोस्। कसैको औकात छैन, यो कसैको हैसियत पनि छैन। नेपालमा जबसम्म पर्मानेन्ट सेटलमेन्ट हुँदैन, कुनै पनि चुनाव चाहिँ त्यो मिनिङफुल चुनाव चाहिँ देशले पाउँदैन। भनेपछि संविधान संशोधन बिना गरिने चुनावलाई तपाईँहरू रोक्नुहुन्छ, अवरोध गर्नुहुन्छ? संविधान संशोधन त्यो पनि मिनिङफुल होस्। बिना मिनिङको संशोधन त्यो चाहिँ कुनै पनि व्यक्तिलाई, कुनै पनि समूहलाई, कुनै पनि राष्ट्रलाई, कुनै पनि भनौँ न समुदायलाई मान्य हुनेवाला छैन। अनि यदि त्यस्तो गरियो भने दुर्भाग्य हुन्छ र सिभिल वारको स्थिति चाहिँ सिर्जना हुन्छ। त्यो सिभिल वारको स्थिति सिर्जना भइसकेपछि त्यसको जिम्मेवारी अहिले रहेको सरकारले लिनुपर्छ। अन्तमा तपाईँलाई एउटा हल्ला पनि चलेको थियो, तपाईँले चाहिँ पार्टी छोडेर नयाँ पार्टीमा जाने अथवा नयाँ अभियान सञ्चालन गर्ने हल्ला पनि धेरै चलेको थियो, त्यस विषयमा तपाईँ के प्रश्न पार्नुहुन्छ? यो एकदम असत्य कुरो हो। पार्टीमा पनि आन्तरिक लोकतन्त्रको आवश्यकता छ। म पार्टीमा इमान्दारीपूर्वक म विगत 10 वर्षदेखि पार्टीमा आफ्नो समय दिया हो, आफ्नो चाहिँ पुरै श्रम दिया हो। मैले पार्टीमा छोड्ने, यो पार्टी छोड्ने मेरो कुनै पनि नियत छैन। र यो पार्टी भनेको मेरो मैले आफू पनि चाहिँ यसमा मेरो यसमा लगानी छ, मेरो श्रम छ। म यसलाई चाहिँ माइनस गरेर म चाहिँ तपाईँ के छ भने नयाँ पार्टीतर्फ मेरो अहिले कुनै पनि जाने मेरो योजना छैन र नयाँ शक्ति पनि बनाउने मेरो कुनै पनि योजना छैन। हो, त्यो त समयले नै बताउँछ कि यदि समयको आवश्यकता नयाँपन छ भने, अब त्यस्तो स्थिति सिर्जना भयो भने त्यसमा चाहिँ पछि परामर्श गरी हामी चाहिँ अगाडि बढ्छौँ। अन्तिममा यो जुन मोर्चा र नयाँ शक्ति बिच अहिले एउटा नयाँ खालको गठबन्धन बनाउने दिशातर्फ अघि बढेको जस्तो देखिन्छ, त्यसलाई कसरी हेर्नुभएको छ? कि म म्याक्सिमम् पदसम्म म पुगेँ, म प्रधानमन्त्री भएँ, यो देशमा मैले केही नयाँपन ल्याउन खोजेँ र एउटा चाहिँ के छ भने नेपालले एउटा कोर्सबाट अर्को कोर्सतर्फ मैले लगेँ। त्यति गरिसकेपछि मेरो अब प्रधानमन्त्री बन्ने कुनै पनि योजना छैन। म के चाहन्छु भने देश एउटा चाहिँ समृद्धितर्फ जाओस्, अनि त्यसको लागि हरेक समूह, त्यो चाहे हिमाली हुन्, चाहे पर्वतीय मूलका, पहाडी मूलका, चाहे चाहिँ तपाईँको तराई मधेसमा रहेका समुदाय, सबै एकबद्ध भएर अगाडि बढौँ र एउटा चाहिँ के छ भने एउटा यस्तो समाजको सृजना होस् जसले चाहिँ के छ भने समाजवाद आधारमा चाहिँ बनेको होस् भनेर चाहिँ उहाँको एउटा चाहिँ जुन सोचाइ थियो। अनि त्यसपछि उहाँले चाहिँ हाम्रा पार्टीको कतिपय नेताहरूसित उहाँले भेट्नुभयो। भेटिसकेपछि कारगत एकता गर्ने चाहिँ त्यस्तो चाहिँ एउटा आन्तरिक सहमति चाहिँ भएको रहेछ र यो यदि त्यसो भयो भने मलाई लाग्छ कि एउटा इमान्दार व्यक्ति बाबुराम भट्टराईले यदि चाहिँ उहाँले चाहिँ के छ भने नेपाली जनतालाई सम्झाउन खोज्नुभयो भने अथवा चाहिँ उहाँले राम्ररी एजुकेट गर्न खोज्नुभयो भने मलाई लाग्छ कि नेपाली जनताले बुझ्छ र एउटा चाहिँ के छ भने नयाँपन आउँछ नेपाली पोलिटिक्समा। तपाईँहरूको पार्टी र नयाँ शक्ति बिच एकताको सम्भावना छ देख्नुहुन्छ? सम्भावना त हरेक पार्टीसित छ नि।
अब उहाँ आफै आएर चाहिँ होइन म यो मधेसको माग तर मधेसको माग चाहिँ सम्बोधन होस् भनेर म पनि चाहेको हो र आदिवासी जनजातिको पनि माग सम्बोधन होस् भनेर चाहे उहाँले चाहनु भएको थियो त्यही भएर चाहिँ उहाँ आएर चाहिँ भेट्नुभयो हाम्रो पार्टीका शीर्ष नेताहरूसित भेट्नुभयो राजेन्द्र श्रेष्ठजीसँग उहाँसित भेट्नुभयो अस्ति अध्यक्षजीलाई उपेन्द्र यादवजीलाई पनि लगेर चाहिँ उहाँ प्रधानमन्त्रीसित भेट्नुभयो भन्नुको अर्थ के हो भने उहाँ अहिले चाहिँ के छ भने आफूलाई एउटा स्टेट्समेनको रूपमा देखाउनु भएको छ र एउटा स्टेट्समेनको हामीले चाहिँ जहिले पनि इज्जत गर्नुपर्छ र उहाँको चाहिँ के छ भने जुन एउटा जुन परिकल्पना छ एउटा चाहिँ उहाँको जुन सोच छ विचार छ त्यसपछि हामी चाहिँ सकारात्मक छौँ र आउने समयमा एउटा स्टेटस क्वोइस्ट जुन फोर्स छ त्यसलाई पराजय गर्नुको निम्ति यस्ता चाहिँ परिवर्तनकारी शक्तिहरू चाहिँ एक ढिक्का भएर एक ठाउँमा नउभिकन नेपाली सोसाइटी चेन्ज हुँदैन अनि त्यो भएर चाहिँ त्यस्तो समीकरणको पनि आवश्यकता छ। हस्त रातो पार्टीमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई पनि।